हे हेगाइज वट इज अप सो वेलकम ब्याक विथ अन द ग्राफिक डिजाइन इन नेपाली सो आजको यस भिडियोमा विल लर्न अबाउट द कन्ट्रास्ट इन डिजाइन है इट्स अ मोस्ट इम्पोर्टेन्ट पार्ट अफ डिजाइन किनभने चाहिँ हेर्नु अब डिजाइन त बनाउनु हुन्छ तपाईँको अनि के के मेसेज कन्भे गर्न लाउनु गएको छ त्यो चाहिँ बुझिँदैन कि कहिले कसो बुझिँदैन या फिर तपाईँको कन्ट्रास्ट नै पुग्दैन कि डिजाइनमा त्यो चाहिँ यसमा यस भिडियोमा हामीले डिस्कस गर्नेवाला छौँ र कन्ट्रा कन्ट्रास्टको बारेमा मेरो चाहिँ एउटा सिक्रेट टिप्स छ चा, त्यो चाहिँ म यो भिडियोको बिचमा भन्नेवाला छु त्यो सिक्रेट्स युज गरेर नै मैले अचम्म बनाएको छु एन्ड टु इयर्स जब मैले ग्राफिक डिजाइन स्टार्ट गरेँ त्यतिखेर चाहिँ धेरै मिस्टेक गरेको थिएँ कि अहिले ती डिजाइन्सहरूलाई मैले निकालेर यहाँनिर हेर्दाखेरि मलाई अचम्म लाग्छ कि त्यसमा मैले टेक्स्ट राम्रोसँग युज गरेको छैन कलर राम्रोसँग युज गरेको छैन गरे गर एन्ड सपोज चाहिँ कि कुनै चिजमा तपाईँको म्यासेज नै थाहा नै छैन कि तपाईँको कन्टेन्ट नै के हो भन्ने त्यस्तो कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ अब कन्ट्रास्ट कसरी पनि अप्लाई गर्न सक्छ या टेक्स्ट हो या कलर हो या सेप्स हो होइन या कन्टेन्ट हो तपाईँको कन्टेन्ट या फिर तपाईँको कुनै इमेज हुनसक्छ होइन त्यसै अनुसार यस भिडियोमा चाहिँ हामीले डिस्कस गर्नेवाला छौँ कि ग्राफिक डिजाइनमा कन्ट्रास्टलाई कसरी युज गर्ने र म्यासेजलाई या फेरि अडियन्सलाई कसरी टार्गेट गर्ने भन्ने यस भिडियोमा बुझ्न गइरहेको छौँ एन्ड यो भिडियो चाहिँ अलिकति लामो हुनेवाला छ किनभने चाहिँ मैले चाहिँ डिटेल्समा भन्नेवाला छु एन्ड यो डिटेल्समा भन्दाखेरि केही कुराहरू छुट्न सक्छ केही कुराहरू तपाईँलाई थाहा हुन सक्छ अलरेडी बट जति मैले कुराहरू सिकेको छु डिजाइन बनाउँदा या फेरि कसैको प्रोजेक्ट गर्दाखेरि है दुई तिनवटा क्लाइन्टहरूको प्रोजेक्ट पनि गरेको छु त्यसमा एउटा मलाई केही कुराहरू थाहा छ आजको so, यस uh, पूरा क्लासमा हामीले डिस्कस गर्नेवाला छौँ कन्ट्रास्टको बारेमा जो कि ग्राफिक डिजाइनमा धेरै युज हुन्छ ग्राफिक डिजाइन छोडेर तपाईँले मोसन ग्राफिक या फिर तपाईँको यो एनिमेसन थ्री डी जता डिजिटल वर्कमा युज हुन्छ एन्ड यसको एउटा रुल छ एन्ड एउटा सिक्रेट टिप्स पनि छ म चाहिँ यो चाहिँ भिडियोमा भिडियोको लास्टमा भन्नेवाला छु एन्ड म तपाईँहरूलाई यहाँनिर दुई तिनवटा इक्जाम्पल दिन्छु मैले डेफिनेसन चाहिँ अगाडि नै इन्ट्रोम भनिदिइसकेको छु एन्ड हेर्नु कन्ट्रास्ट भन्न बित्तिकै तपाईँको एउटा सिम्पल डेफिनेसन आउँछ कि कुनै पनि चिजले तपाईँलाई आकर्षित गर्छ भनेपछि चा त्यो चाहिँ कन्ट्रास्ट भनेर हामीले डिफाइन गर्न सक्छौँ अब फर इक्जाम्पल यही टेक्स्टमा हेर्नु कन्ट्रास्टलाई मैले टेक्स्टमा लेखेर तपाईँलाई हाइलाइट गरेको छु एन्ड अब म इक्जाम्पल दिन्छु यहाँनिर एउटा छ यो नेगेटिभ स्पेस युज गरेर मैले एउटा डिजाइन बनाएको थिएँ इन्स्टाग्रामको लागि एन्ड यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले झ्याप्प तपाईँले आँखा बन्द गरेर एकचोटि ओपन गर्नुभएपछि यहाँनिर देख्न सक्नुहुन्छ जुन यो थ्री डी इफेक्ट बनेर आएको छ डी आई थिङ्क तपाईँले भिजुलाइज गर्नुभएको होला किनभने चाहिँ यहाँनिर धेरै इलिमेन्ट छैन सिम्पल टेक्स्चर भएर यसले चाहिँ हामीलाई किनी एउटा आइजमा कन्ट्रास्ट दिन गएको छ तपाईँलाई होप तपाईँले यसो uh, हेर्दाखेरि तपाईँलाई uh, फर्स्टमा चाहिँ यो ब्लू कलरको यो डी uh, चाहिँ uh, देखेको छ आई थिङ्क uh, त्यसपछि तपाईँका सेकेन्डमा थ्री uh, डी डिजाइन भनेको त्यो लेख्नु देख्नुभएको होला किनभने चाहिँ डिजाइन्सको एउटा सिम्पल रुल हुन्छ कि सिम्पल फन्डा हुन्छ जसलाई तपाईँले बुझ्नु भएपछि कन्ट्रास्ट या फेरि तपाईँको यो भिडियो इलिमेन्ट भिजुअलाइजेसन सबै कम्प्लिट हुन्छ क्या एन्ड जुन तपाईँले इन्फर्मेसन दिन चाहनुहुन्छ कि नि भिजुअलको मार्फे त्यो चाहिँ कम्प्लिट हुन्छ क्या एन्ड अर्को इक्जाम्पलमा जाम है, हो थे, हो थे, है पनी यो पनि टाइपोग्राफी छ सिम्पल अब टेक्स्टको सहायताले जस्तै यहाँनिर मैले यो देखाएँ यहाँनिर लेखेको थिएँ कन्ट्रास्ट इन ग्राफिक डिजाइन सेम तरिकाले यहाँ पनि यो पनि पढ्न सक्नुहुन्छ बट यसमा चाहिँ कस्तो किसिमको कन्ट्रास्ट छ भने चाहिँ प्लस टाइपोग्राफी है एन्ड टाइपोग्राफी अनि यसमा चाहिँ यो साइजहरूको मार्फतबाट पनि हामीले कन्ट्रास्टलाई दर्शाउन सक्छौँ एन्ड थर्ड इक्जाम्पल छ यहाँनिर हेर्न सक्नुहुन्छ सेप है यो चाहिँ एउटा सिम्पल सेपको युज गरेर यहाँनिर रेक्ट्याङ्गल टुलको युज गरेर सेप बनाएर यहाँ चाहिँ कन्ट्रास्टको लागि युज गरिएको छ एउटा सिक्रेट कुरा म चाहिँ भनिदिन्छु मेरो तर्फबाट जुन मैले ग्राफिक डिजाइन बनाउँदा या फिर एनिमेसन गर्दाखेरि या मोसन ग्राफिक गर्दा या फिर भिडियो एडिटिङ गर्दाखेरि पनि मैले चाहिँ एउटा चिज युज गरिरहेको हुन्छु त्यो चाहिँ हो मेरो कन्ट्रास्ट है अनि कन्ट्रास्ट प्लस केही सिक्रेट कुराहरू हुन्छ कलर होइन कलर एन्ड टेक्स हुन्छ केही फन्ट हुन्छ होइन या त टेक्स्चर हुन्छ यिनीहरू हुन्छ क्या भिडियो इलिमेन्ट्सहरूमा होइन अनि यहाँनिर सेपले अब कसरी तपाईँलाई कन्ट्रास्ट दिएको छ अब भन्न सक्नुहुन्छ तपाईँले यहाँनिर हेर्न बित्तिकै तपाईँका सिधा फर्स्ट तपाईँको सेपमा आउँछ क्या आई आई क्याचिङ तपाईँको सिधा सेपमा आउँछ त्यसपछि इमेजमा आउँछ अनि टेक्स्टमा आउँछ क्या अनि बल्ल ब्याकग्राउन्डमा जान्छ सो जहिले नि युज गर्दाखेरि तपाईँले वान टू थ्री फोर युज गर्नु क्या अब वान टू थ्री फोरमा तपाईँले कुन नम्बरलाई कहाँ र कसरी कन्ट्रास्ट हालेर वानमा चाहिँ मैले जहिले पनि इमेजलाई युज गर्छु है टुमा चाहिँ सेप्स लिन्छु एन्ड थ्रीमा टेक्स्ट लिन्छु एन्ड फोरमा ब्याकग्राउन्ड लिएर त्यसरी काम गर्छु यो टिप्सलाई चाहिँ सिक्रेटली तपाईँले युज गर्नु है एन्ड फर्स्ट तपाईँको थ्योरीको हिसाबले नलिनु एन्ड यतिकै युज गरेर प्र्याक्टिकल गरेर हेर्नु एकचोटि एन्ड यहाँनिर लास्ट छ है अब मैले भनिदिएँ होइन टुमा मैले सेप युज गर्छु भनेर भने होइन तपाईँहरूलाई इमेज भने टेक्स्ट भने अब यहाँनिर हेर्नु कन्ट्रास्ट अब कसरी तपाईँलाई सेप्सले दिएको छ क्या यहाँनिर हेर्नु यो चाहिँ मेरै डिजाइन हो त्यसैले मैले किनभने चाहिँ मेरो यो जुन प्रिभ्युज यो दुई तिन सालमा मैले जुन मिस्टेक्सहरू गरेको छु नि कन्ट्राज एन्ड यो भिडियो इलिमेन्ट्सहरूमा धेरै मैले मिस्टेक गरेको छु त्यही अनुसार मैले सिक्दै तपाईँहरूलाई नि सिकाइरहेको छु किनभने चाहिँ यो मेरो चाहिँ पर्सनल एक्सपिरियन्स हो क्या सेयर गरिरहेको तपाईँहरूलाई किनभने चाहिँ कति को, क्रिएटरसहरू छन् तिनीहरूले नि बताउँछन् नब राम्रै कुरा बताउँछन् होइन त्यस्तो होइन कि म मात्र ठिक छु भनेर तपाईँले चाहिँ इक्जाम्पल्सहरू लिएर इन्सपिरेसनहरू होइन त्यस्तो भिडियोजहरू हेरेर पनि गर्न सक्नुहुन्छ या फेरि इक्जाम्पल्स होइन कुनै साइट्सहरूमा गएर हेर्न सक्नुहुन्छ यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ कन्ट्रास्टको मार्फतदेखि यहाँदेखि कुन चिजले तपाईँलाई कन्ट्रास्ट दिएको छ मेबी तपाईँले यदि गेस गर्नुभएको छ भने सेप तपाईँ चाहिँ राइट हुनुहुन्छ चा। किनभने चाहिँ यहाँनिर अब लोगोफोलियो भनेको छ लोगोफोलियोमा मोस्टली आर्टिस्ट आ, आर्टिस्टिक स्टाइलले सेपहरू युज गरेको हुन्छ कलरहरू युज गरेको छ त्यसै अनुसार मैले यहाँनिर लिएको थिएँ अब चाहिँ यहाँ धेरै भयो सफ्टवेयरको यो डिजाइनको मार्फत अब यहाँनिर वेबसाइटहरूमा जाम एन्ड मोस्ट पपुलर वेबसाइट छ एउटा चाहिँ पिन इन्ट्रेस्ट म चाहिँ धेरै जस्तो त्यहीँ हेर्छु किनभने चाहिँ पिन इन्ट्रेस्ट ओपन गर्न बित्तिकै तपाईँको यो हाम्रो डाइरेक्टली यहाँनिर धेरैका भिजुअलाइज डिजाइन्सहरू देखिन्छ एन्ड अर्को चाहिँ यहाँनिर बिहान्स छ म चाहिँ पहिला इक्जाम्पल्सहरू भनिदिन्छु है अब हेर्नु यहाँनिर कन्ट्रास्ट यिनीहरूले डिफ्रेन्ट तरिकाले युज गर्छन् अब कसैले यहाँनिर हेर्नु हेर्नु टाइपोग्राफी युज गरेको छ होइन ब्याकग्राउन्ड हेर्नु म्याची ब्या ब्याकग्राउन्ड युज गरेको छ यहाँनिर सेप्सहरू हेर्नु यो सेप्सहरू कसरी युज गरेको छ यहाँ कलरहरू तपाईँले यिनीहरूदेखि नै इन्सपिरेसन लिएर तपाईँले आफ्नो एउटा डिजाइन क्रिएट गर्नु क्या नभए सोसियल मिडियामा तपाईँले पेज या फिर केही आफ्नो ब्रान्ड ब्रान्ड क्रिएट गरे जस्तो केही एउटा चिज बनाएर त्यहाँ अपलोड गर्नु तपाईँलाई थाहा हुन्छ अनि यहाँनिर हेर्नु कन्ट्रा चाहिँ यहाँनिर हेर्नु नाइन इफेक्ट हालेको छ होइन यसमा यहाँ हेर्नु सेपहरूको युज गरेको छ होइन यस्तै जता पनि तपाईँको यो रुल रुल भन्नाले एउटा यो हुन्छ क्या तपाईँको हाम्रो ग्राफिक डिजाइनमा एउटा सिम्पल बेसिक्स फन्डाहरू हुन्छ त्यही चाहिँ फलो गरेर हामीले चाहिँ त्यसमा चाहिँ हामीले एउटा कन्ट्रास्ट युज गर्ने हो क्या कन्ट्रास्ट अब जे पनि हुनसक्छ है कन्ट्रास्टमा टेक्स इमेज होइन तपाईँले के को मार्फत देखिदिन सक्नुहुन्छ यहाँनिर यो बिहान्समा हेर्नु बिहान्समा पनि सेम रुल फलो भएको हुन्छ यहाँनिर हेर्नु त्यस्तो होइन कि डिफ्रेन्ट डिफ्रेन्ट रुल हुन्छ भनेर चा किनभने चाहिँ ग्राफिक डिजाइनमा तपाईँको कन्ट्रास्ट चाहिँ अलि इम्पोर्टेन्ट नै छ किनभने चाहिँ अब तपाईँको कुनै ब्रान्ड छ भने चाहिँ ब्रान्डको भ्यालु ल्याउनको लागि त्यहाँनिर अब हुनसक्छ मैले चाहिँ एउटा कुरा छुटाएको छु लोगो है लोगो पनि हुनसक्छ है कन्ट्रास्टमा ठुलो गराएर या फेरि सानो गराएर बट यदि स्टार्टअप छ भनेपछि त्यो चाहिँ स्टार्टअप कम्पनीहरूले चाहिँ लोगोलाई धेरै भ्याल्यु दिन्छ है यहाँनिर हेर्नसक्छ टेक्सहरू कस्तो युज हुन्छ मैले तपाईँलाई मेरो सिक्रेट टिप्स भनिदिइसकेको छु होइन वान टू थ्री फोर यी नै हुन् यसमै कुराहरूलाई बुझेर हल्का तपाईँले अब के के चेन्जेस गर्नुपर्ने हुन्छ र तपाईँको एन्ड त्यसै अनुसार तपाईँले आफ्नो क डिजाइनमा कन्ट्रास्टलाई कसरी युज गर्ने कन्ट्रास्टलाई इलिमेन्टको रूपमा लिनुभएपछि तपाईँ फेरि कन्ट्रास्टलाई मिसिङ गरिदिनुहुन्छ यहाँनिर हेर्नु अब यहाँनिर केही सेप्सहरू बनाएर यहाँनिर यसले कन्ट्रास्ट देखाउन खोजिरहेको छ तपाईँलाई अरू पनि कन्ट्रास्ट बाहेक अरू टाइपोग्राफी या फिर डिजाइन इलिमेन्ट यिनीहरूको बारेमा जान्न छ भने चाहिँ म चाहिँ अर्को भिडियो पनि बनाउनेवाला छु अर्को भिडियोमा चाहिँ हामीले सिक्नेवाला छौँ कि टाइपोग्राफी र टाइपोग्राफी बेसिक्स एन्ड कसरी टाइपोग्राफी क्रिएट गर्ने भनेर यहाँनिर हेर्न सिक्छ धेरैका चिजहरू छन् अर्को ट्रिबल भन्ने एउटा वेबसाइट पनि छ त्यसमा पनि राम्रो राम्रो क्रिएटिभिटी सेयर गरिरहेको हुन्छन् मान्छेहरूले यहाँनिर हेर्नु सिक्छ डिफ्रेन्ट तरिकाले कलर यिनै चिजहरू के कलरहरूले अब नेचरहरूलाई जनाउँछ होइन त्यस्तै नेचरदेखि क इन्सपिरेसन लिएर आर्टिस्टहरूले डिजाइन बनाएको हुन्छन् टाइपोग्राफी हेर्नु होइन सेप्स हेर्नु आइकन्स हेर्नु होइन तिनीहरू चाहिँ अलि सेप्स अनि यो आइकन चाहिँ इलिमेन्टमै आइदिन्छ आयो हुन्छ मोस्टली चाहिँ हुन मैले तपाईँलाई यही भिडियोको मार्फतदेखि ग्राफिक डिजाइनमा कन्ट्रास्टलाई कसरी र कहाँ युज गर्ने भन्ने सिकाउन खोजिरहेको थिएँ आई होप हजुरलाई यो क्लास चाहिँ राम्रो लागेको होला यदि राम्रो लागेको छ भने चाहिँ प्लिज कमेन्ट गरेर भनिदिनु होला तपाईँलाई चाहिँ यो भिडियोको मार्फतद्वारा तप तपाईँले के सिक्नुभयो र तपाईँले डिजाइनमा के के इम्प्लिमेन्ट गर्नुभयो एन्ड डिजाइनमा के के क्रिएट गर्नुभएको छ मलाई ट्याग गर्नु होला हेज ट्याग एन्ड क्रिएटिभ म चाहिँ इन्स्टाग्राम फेसबुक जताको चाहिँ एभाइलेबल छु सो सियु अन द नेक्स्ट भिडियो